मैले गीत आउँदा लाइफमा आ पनि गरेँ होइन, है थाहा पनि छैन मलाई यो विषय के हो, गीत भने के हो पहिला थाहा पनि थिएन होइन, तर दाईको क्षेत्र भने बुझेछु है, यस्तै नाटकीय क्षेत्र रहेछ गीत लास किन्न बाबा भन न कसले सिकाएको त्यो भन्नलाई को बढी टिकटक चलाउने मामु कि बाबा? अहिले चाहिँ के लाग्छ भने त्यो बेलामा त्यस्तो ड्याडीले निरन्तरता दिने खालको माहौल भएको भए चाहिँ अहिले चाहिँ ड्याडी जुन पदमा पुग्नु भएको छ सायद पहिले नै त्यो सिर्जना हुन्थ्यो यो माहौल होइन, अनि अहिले हामी हुन्छ नि जस्तो बाबालाई अहिले बिचमा धेरैले चिन्न छोड्नु भयो होइन, बिचमा ड्याडीको जतिसुकै उस्तै नि फेम टाइप्स। मलाई चाहिँ पहिलेदेखि के लाग्थ्यो भने होइन अहिलेको जमानामा पनि यस्तो लोकगीतहरू कसले सुन्ला र होइन, यस्तो चाहिँ अब धेरै रियरली हुन्छ नि त, अनि त्यही भएर अनि सबैले सुन्दो रहेछन् होइन, अनि खुसी लाग्छ। एरियामा बन्छ दाइ घर? सायद यो एरिया त छोडिन्न होला कहीँ, कतै भाउजूले कहाँ सोच्नु भएको छ दाइले घरै किन्दै हुनुहुन्छ या आफै बनाउँदै हुनुहुन्छ? यो किने यसो सुन न, यो किनेपछि मात्रै अरे आज उद्घाटन पर्यो कमलजी आउनु पर्यो भन्छु म। यो घरमा बास पाइन्छ पाइँदैन, सुत्न देऊ खान केही चाहिँदैन, हातमा रातो झोला हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। म एउटा कोठाबाट सुनिरहेको हुन्छु उसले गाएको आधुनिक गजलहरू धेरै गाएको मैले पाउँछु, पुरा सुरमा पर्फेक्ट भएर गाएको पाउँछु। फुल हैन काँड काँडै बाटो हिँडौँला, सम्म हैन डाँडा डाँडै पनि चढाउँला। त्यो जीवनमा इन्ट्री नआउनु भएको भए राजु परियारले एउटा अन्तर्वार्तामा बोल्नु भएको छ, मेरो जीवनको अन्तिम क्षण त्यही हुने थियो र आज राजु परियारलाई यो संसारमा हामी देख्न पाउँदैनथ्यौँ। उहाँलाई बचाउने काम त तपाईँले गर्नुभयो। बचाउने भन्दा नि अब उहाँको कला गला नभए भए त दर्शकले पनि अब दर्शकले पनि चिन्नुहुन्थेन होला, त्यसमा अलिकति कला कला भएकन अलिक खुसी शक्ति भनेको नि भने नि मैले एउटा फ्यामिलीबारे नै हुन्छ, अझ ऊर्जा शक्ति आउँछ जस्तो लाग्छ। अब यो घरमा बास पाइन्छ पाइँदैन, भोजन दिनु अरू केही चाहिँदैन, हातमा रातो झोला हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। भन्न त भनिहाल्थे तर फेरि भन्न शब्द मिलेन अलि त्यही भएर। Web surfer, ghar ghar ma fiber internet ra TV service. Contact 01-5970-222. For more details, visit www.websurfer.com.mp. लाउरे रोजी घर गोङ्गोपुच्चो काठमाडौँ, यहाँ चर्चित कलाकारहरू राजु परियार कालिका रोका लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869761464, 9960249988। सबै खबर सबैका लागि नमस्कार, हार्दिक स्वागत छ लालीगुराँसकममा। लालीगुराँसकमको साथमा म कमल सरगम छु। नेपाली लोक सङ्गीत जगतले एउटा त्यस्तो नाम पाएको छ जसको उचाइको मापन हामी कसैले पनि गर्न सक्दैनौँ। नेपाली लोक सङ्गीतको एउटा इतिहास बदलिएको छ भनौँ, नेपाली लोक सङ्गीतले शिखरताको पर्यावाची एउटा नाम अहिले पाएको छ। लोक स्वर सम्राट राजु परियार आज हाम्रो बीचमा त हुनुहुन्छ नै, मैले यो अन्तर्वार्तामा पहिलो पटक लोक स्वर सम्राट भनेर उहाँको नामबाट अन्तर्वार्ता लिँदैछु। मेरो लागि यो सौभाग्य पनि हो, राजु परियार लोक स्वर सम्राट भइसके पश्चातको र सबैले उहाँलाई स्वीकार गरिसके पश्चातको यो पहिलो अन्तर्वार्ता दर्शकहरू बीच प्रस्तुत गर्दैछु। तर यो अन्तर्वार्ता नेपाली लोक सङ्गीतका लागि र नेपाली आम नेपालीका लागि अलिक विशेष नै छ, किनकि नेपाली मनहरूले मन पराएका परिवारसँग छु। राजु परियार यति बेला भने नेपाली लोक सङ्गीतको इतिहासलाई बदल्ने बाटोतिर लागिरहँदाखेरि उहाँको सङ्घर्ष र सफलताका बाटोहरूतिर
लाग्दै गर्दाखेरि उहाँको पारिवारिक जीवनले कसरी कोल्टी फेर्यो र झन्डै 20-30 वर्षको सङ्गीत यात्राको इतिहासमा उहाँको जीवनमा परिमार्जित बाटो कसरी आयो र आज लोक सङ्गीतले सम्झिने र अझै बिर्सिन नसक्ने पलहरू उहाँले कसरी बनाउनु भयो भन्ने विषय आज अलिकति विशेष रहनेछ। उहाँको 3 सन्तान यति बेला हाम्रो बिचमा त हुनुहुन्छ नै, सँगै श्रीमान राजु परियार भइहाल्नुभयो र उहाँको श्रीमती पनि आज हाम्रो फ्रेममा अट्नु भएको छ। यो संयुक्त परिवारसँगको यो पहिलो अन्तर्वार्ता पनि हो, दर्शकलाई जानकारी गराउँछु। र यो पहिलो अन्तर्वार्ता अर्को तौरबाट पनि कि राजु परियार लोक सम्राट लोकस्वर सम्राट भइसके पश्चातको पनि हाम्रो लागि पहिलो अन्तर्वार्ता हो, त्यो कारणले आजको अन्तर्वार्ता अलि विशेष रूपमा हेर्नुहुन्छ भन्ने आशा विश्वास र भरोसा तपाईँहरूबाट लिएको छु। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि। वेब सर्फर तपाईँ हाम्रो गरागानमा सँगै सहप्रायोजन गरेको छ लाउरी रोधिगर गुङ्गुबु काठमाडौँले। भन्दै लाग्छु गरागानतर्फ सम्पूर्णलाई हार्दिक स्वागत छ लालीगुरा स्टटकममा। अब म दाईबाटै सुरु गर्छु। आज हाम्रो लागि त अलिकति विशेष अन्तर्वार्ता यस कारण पनि छ, तपाईँ लोकस्वर सम्राट भइसके पश्चातको राम दर्शकले पनि त्यो उपाधि दिइसके पश्चातको अन्तर्वार्ता प्रस्तुत गर्ने त्यो मौका पनि दिनुभयो। कस्तो हुँदैछ त यो उपाधि पाइसकेपछि कतिको बेफुर्सदी भइदो रहेछ त? बेफुर्सदी भन्दा पनि अब धेरै डर लागिरहेको छ मलाई चाहिँ यो उपाधिलाई साँच्चैकै मनबाटै मैले स्वीकारेर अब झन् जिम्मेवारी बोध अब गीत सङ्गीतमा विशेष त लोक सङ्गीतमा अबको जिम्मेवारी मेरो एकदम चुनौतीपूर्ण छ। त्यस कारणले त्यो चुनौतीहरूको कसरी सामना गर्न सकिन्छ भन्नेमा एकदम चिन्तित छु होइन। अब यो उपाधिको सम्मान मैले पनि दिनपर्ने हुन्छ, त्यस कारणले यो आम दर्शक श्रोताहरूको एउटा भाइ छोराको रूपमा हिजोसम्म थिएँ, झन् उपाधिले गर्दा एकदम जिम्मेवारी बोध, एउटा छोराले गर्नुपर्ने कर्तव्य, एउटा श्रोता दर्शकको एउटा साथीले भाइले एउटा छोराले गर्नुपर्ने कर्तव्य कसरी निर्वाह गर्न सक्छु भन्ने त्यो चिन्ताले पिरोलिएको छु। अब साँच्चैको लोकगीतहरूको खोजीमा पनि जानुपर्ने हुन्छ। अहिलेसम्म लोकलयहरू गाइयो, धेरै गाइयो, संज्ञा कुरा नगरौँ, तर अब मेचीदेखि महाकालीसम्मको, हिमालदेखि तराईसम्मको यी लोकलय लोक भाकाहरूको ती भाकाहरू खोजेर गाउन पाएँ म अति भाग्यमानी हुन्थेँ। त्यस्ता स्रष्टाहरूलाई भेट्न पाइयोस् अबको दिनमा, जोस गाउँमा हुनुहुन्छ त्यो हिराहरू होइन, यो लोक सङ्गीतको हिराहरू त गाउँ गाउँमा हुनुहुन्छ, उहाँहरूसँग मेरो सङ्गत आगामी दिनमा छिट्टै होस् ताकि मैले साँच्चै लोकगीत गाएँ भनेर म गर्विलो हुन पाऊँ। भाउजू तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ आफ्नो श्रीमान जुन तपाईँले अपेक्षा गरेर आजसम्म उहाँलाई यो ठाउँमा हर वखत सुधारको तौरबाट होस् या सफलताको तौरबाट एउटा श्रीमती र पूर्ण श्रीमतीको त्यो अनुभव उहाँलाई दिनुभयो। आज श्रीमानले अझ भन्नुपर्दाखेरि नेपाली लोक सङ्गीतले लोकस्वर सम्राट राजु परियारलाई पाउँदाखेरि चाहिँ घर परिवारले खुसी हुने त अवश्य खुसी नै भइन्छ होइन। यो उपाधि दिनुभएको छ, अब यो पब्लिक दर्शकले दिनुभएको होइन, हामी त अब खुसी नै हुने भयो घरको परिवार त। तपाईँले चाहिँ जस्तो यही सम्मानको अपेक्षा चाहिँ कति समयदेखि गर्नुभएको थियो राजु परियारलाई? अपेक्षा त अब भन्नु त अब सबै सम्मानै हुनुहुन्छ होइन, सबै अग्रजहरू सबै छन्। अब कुनमा पर्छ यो त अब एउटा संस्था एउटा राज्यले एउटा दर्शकले दिने कुरामा हो, यसमा नै धेरै खुसी नै छु। तर एउटा हिसाबले भन्दाखेरि सदाभा नै हुनुहुन्छ यो क्षेत्रमा, अब हामीले पब्लिक हिसाबमा जाँदै म पब्लिक हिसाबमा गएँ जाँदाखेरि सदाभा नै हुनुहुन्छ र यसको राजु परियार जुन सम्मान पाउनुपर्ने थियो त्यो पाउँदा हजुरहरू हर्षित, जो सम्मान पाउनु पर्थ्यो पाउनुभयो जस्तो लाग्छ। तपाईँले कमेन्टहरू पढ्नुहुन्छ कि नाम दर्शकको? पढ्छु, धेरै पढ्छु। म रेजिनातर्फ लाग्छु है, रेजिना पनि लोकगीतलाई असाध्यै माया गर्ने एउटा सर्जक जस्तै हुनुहुन्छ, त्यो हिसाबले पनि रेजिनालाई चाहिँ अब आफ्नो बाबा यो अहिले पछिल्लो समय यसरी घोषित हुँदै गर्दा र तपाईँ आफै पनि स्वयं चाहिँ एउटा कलाकारितामा थोरै भए पनि योगदानको तौरबाट लाग्नु भएको छ होइन, एउटा भिडियो पनि खेलिसक्नु भएको छ, बाबाले यो उपाधि पाउँदा चाहिँ हजुर कति हर्षित हुनुहुन्छ?
धेरै नै खुसी लाग्छ होइन, जुन ड्याडीले दुःख सङ्घर्ष गर्नुभयो यो क्षेत्रमा, जुन योगदान दिनुभयो त्यसको फल विपरीत आज जुन पाउनुभएको छ त्यो एकदमै खुसी, एकदमै प्राउड फिल हुन्छ आफ्नो बाबालाई त्यो सङ्गीत सङ्गीतलाई चाहिँ कतिको उत्साहित छ आज बाबा लोकस्वर सम्राट हुँदै हुनुहुन्छ भन्नु या लोकस्वर सम्राटको उपाधि पाइसक्नुभयो, कतिको खुसी मिलेको छ? खुसी त अभियसली लागि नै हाल्छ होइन, यो के अरे स्वर सम्राट भनेको अब सानोतिनो अवार्ड होइन है, अब खुसी नै छु। तपाईँले चाहिँ जस्तो बाबालाई त्यो तौरबाट कहिलेदेखि हेर्नुहुन्थ्यो, बाबा चाहिँ यो हो यो चाहिँ सुन हो, बाबा चाहिँ सबैको लागि चाहिँ एउटा बहुप्रतीक्षित कलाकार हो भनेर चाहिँ कहिलेदेखि हुनुहुन्थ्यो मनदेखि, तपाईँलाई थाहा भएदेखि नै थियो? होइन, अब मलाई चाहिँ पहिलेदेखि के लाग्थ्यो भने होइन, अहिलेको जमानामा पनि यस्तो लोकगीतहरू कसले सुन्ला र होइन, यस्तो चाहिँ अब धेरै रियरली हुन्छ नि त, अनि त्यही भएर अनि सबैले सुन्दो रहेछन् होइन, अनि खुसी लाग्छ। खुसी लाग्यो, त्यसपछि झन् खुसी लाग्यो। सङ्गीत पश्चात म सरगमसँग जान्छु। सरगम हजुर कति वर्ष हुनुभयो? अनि बाबाको नाम के हो भन्नु त? दाजु परियार। बाबाको माया लाग्छ कि मामुको? मामुको। ए हो र, अनि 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 बाबालाई चाहिँ बाबाले चाहिँ गाली गर्नुहुन्छ कि हुन्न हजुरलाई? तर तपाईँलाई त छोरी भन्छ त बाबाले, हो हजुर छोरी जस्तो हुनुहुन्छ, कपाल बाँध्नु भएको रहेछ त, कसले बाँधिदिएको कपाल? मामुले, मामुले छोरी बनाइदिएको हो। अब यतै आउँछु म फेरि एकचोटि फर्केर, जस्तो सङ्गीतको कुराले मलाई एउटा कुरा छोयो क्या दाइ, जस्तो लोकगीत लगभग सुन्दैन भन्ने पिँढीहरू, जस्तो सङ्गीतको उमेरका भाइ बहिनीहरूले त लगभग लोकगीतै नसुन्ला कि भन्ने एउटा चिन्ता बनिसकेको थियो दाइ, उसले भनेको एउटा मलाई एकदम मन परेको पोइन्ट हो। र अनि फेरि मलाई अर्को कुरा, जस्तो रेजिनाले भनेको, जस्तो मेरो बाबा पहिल्यैदेखि नै हुनुपर्ने जुन गुण चाहिँ आज बल्ल प्राप्त भयो भन्ने कुराको, जस्तो हरेक बालबालिकाले बाबा सुपरम्यान भनेरै सोच्छ अरे क्या, त्यो रेजिनाले सोच्यो, सङ्गीतले पनि लोकसङ्गीत यति गहिराइमा छ, त्यो राजा राजु परियार हुँदै गर्दाखेरि लोकगीत त यति धेरैले सुन्दो रहेछ नि भन्ने अनुभव सङ्गीतले गर्यो। उयो तिनजना भनौँ न तिन सन्तानको मायाले पनि होला राजु परियारलाई हरेक समय उत्साहित बनाउने है? अवश्य अवश्य पनि हो। अब मेरो संसार भनेको नै परिवार हो, जो कोहीको पनि आफ्नो फ्यामिली त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, त्यस कारणले अब मेरो छोराछोरी जसको पनि सन्तानले एउटा लक्ष्य समाउँछ होइन, समाउन् भन्ने बाबामाको चाहना हुन्छ। अहिले म छोराको कुरा सुनिरहँदाखेरिमा हाम्रो जेनेरेसनले यो लोकगीत सुन्दैन कि भन्ने छोराको मनमा थियो रहेछ, तर यो लोक गीतको बारेमा मेरो छोराको पुस्तालाई सम्झाउनुपर्ने आवश्यकता देखिएछ, यसको अर्थ त्यो पनि हुन्छ। त्यस कारणले लोकगीत यो हो भने अब छोराले पनि बुझिसकेछन् भन्ने म ढुक्क भएँ किनभने लोकगीतबाट यो माया, यो श्रोता दर्शकहरूको माया होइन, भगवान् रूपी श्रोता दर्शकको माया यसरी आउँदो रहेछ भनेको त मेरो छोराले नै पऱ्यो, ताकि हामी जुन माटोमा छौँ त्यो माटोको सङ्गीत मेरो बच्चाले अब चाहिँ बुझ्छ कि भन्ने, अब मेरो मात्र होइन बच्चाको जेनेरेसनले पुस्ताले बुझ्छ कि भन्ने म आशावादी भएँ। अब चाहिँ सायद छोराले हुन त अब उसले यो लकडाउनको दुईवटा लकडाउनको फेरो फेरोमा म्युजिकहरू पनि लगभग अनलाइनबाट सबै कुरो सिकिसकेको छ, सायद सङ्गीतमै नामै सङ्गीत हो उसको होइन, भनेर मेरो मनले राखेको सरगम सङ्गीत रेजिना कम्पनी पनि छोराछोरीको नामबाट छ होइन, यी सबै मेरा त्रिमूर्ति मेरा संसार हुन्। त्यस कारणले मेरो भगवान् भने पनि, देवी भने पनि, मेरो जीवनलाई यहाँसम्म ल्याउने सबै मेरो श्रीमती, मेरो मात्रै होइन आम जति पनि मानव संसारमा दाजुभाइहरू हुनुहुन्छ, मेरो श्रोता दर्शक हुनुहुन्छ, सबैको जिन्दगीमा श्रीमतीको त्यत्तिकै हात हुन्छ, महत्त्वपूर्ण श्रीमानलाई श्रीमतीको र श्रीमतीलाई श्रीमानको हात उत्तिकै हुन्छ, एउटा परिपूरक। त्यस कारणले म ढुक्क भएँ मेरो छोरालाई कसो यो शब्दबाट, मेरो छोरा गीत सङ्गीतमा अलि चासो राख्दो रहेछ र अब बौद्धिकता पनि भरिँदै गएछ भन्नेमा विश्वस्त भएँ। भाउजू म यहाँ अलिकति दाइले ठ्याक्कै भावुकतामा ढाल्नुभयो, किनभने सम्भवतः तपाईँ अन्तर्वार्ता धेरै हेर्नुहुन्छ भने त्यहाँ श्रीमती कहीँ पनि छुटाउनुहुन्न दाइले, काहीँ न कतै तपाईँलाई जोड्नु नै हुन्छ दाइले, किनभने सायद राजु परियारको त्यो गीत सङ्गीतको
लगभग लगभग अस्थायमानलाई पुनरुदयमान गराएर आज राजु परियार हाम्रो राजु परियार हो, लोकसुर सम्राट हो भन्ने बनाउन चाहिँ सबैभन्दा ठुलो भूमिका भाउजूको छ। किनभने हामीले राजु दाईलाई भुल्नुपर्ने परिस्थिति बनाइसक्नु भएको थियो, या राजु दाईलाई भेट्न गाह्रो थियो र बोल्न गाह्रो थियो, राजु दाईको फोन उठ्दैन थियो, उठ्यो भने पनि दाईसँग सम्पर्क हुँदैन थियो, त्यो परिस्थितिलाई परिवर्तन गर्ने तपाईँ मात्र एउटा महिला हुनुभयो। गर्व लाग्छ आज राजु परियार 5-7 वर्ष पछि फेरि आम नेपालीको मनमा छन् भन्दा? हजुर, म गर्व नै लाग्छ, म भन्दा नि दर्शकहरू धेरै खुसी हुनुभएको छ होइन। जिन्दगी भनेको एउटा फिल्मै हो, कहानी हो, के कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन, तर अब खुसी नै लाग्छ। एउटा घरबाट सबै जसको जिन्दगीमा नि जे ऊर्जा शक्ति खुसी ल्याउन पनि एउटा घरकै महिलाको घर परिवारकै शक्तिबाट नै अगाडि बढ्न सक्छ जस्तो लाग्छ दर्शकलाई नै होइन। जति खुसी ल्याउने आफ्नो परिवारको लागि दर्शकको भन्दा छुट्टै कुरा छ, तर घरबाट नै हुन्छ सुरु जस्तो खुसी जस्तो लाग्छ। तपाईँले आज खुलेर यो प्रश्नको उत्तर दिनुहुन्छ भाउजूले भन्ने आशा गरेर म यो प्रश्न गर्दैछु। तपाईँ जुन बेला दाईको जीवनमा प्रवेश गर्नुभएको थियो, प्रेम भन्ने चिजको अनुभूति तपाईँले पक्कै गर्नुभएको थिएन, तर प्रेम गर्नुपर्छ भन्ने अनुभूतिमा चाहिँ तपाईँ आउनुभएको थियो जस्तो लाग्छ। किनकि दाईको प्रेमको अभाव, जीवनको यात्राको अभावमा तपाईँ प्रवेश हुनुभएको एउटा महिला हो, र उहाँले जुन दुःख र सङ्घर्ष भोग्दै गर्दाखेरि तपाईँ सायद त्यो जीवनमा इन्ट्री नहुनु भएको भए राजु परियारले एउटा अन्तर्वार्तामा बोल्नु भएको छ, मेरो जीवनको अन्तिम क्षण त्यही हुने थियो र आज राजु परियारलाई यो संसारमा हामी देख्न पाउँदैनथ्यौँ। उहाँलाई बचाउने काम त तपाईँले गर्नुभएन। बचाउने भन्दा नि अब उहाँको कला गला नभए भए त दर्शकले पनि आम दर्शकले पनि चिन्नुहुन्थेन होला। त्यसमा अलिकति कला कला भएकन अलिक खुसी शक्ति भनेको नि भने नि मैले एउटा फ्यामिलीबारे नै हुन्छ, अझ ऊर्जा शक्ति आउँछ जस्तो लाग्छ। अब उहाँको कला गला त उसको उहाँको एउटा स्वस्थ एउटा वर्धन नै भयो होइन। त्यसमा पनि खुलेर हिँड्न, हाँस्न, बोल्न, घर फ्यामिलीकै खुसी चाहिन्छ जस्तो लाग्छ मलाई। रेजिना, म तपाईँलाई एउटा कुरा सोध्छु है। अब केही हदसम्म तपाईँ पनि एक हिसाबले कलाकारिताको बाटोतिर धकेलिनु भएको छ, बाबाको पनि चाहना अब छोरी कलाकार होस् भन्ने, आमाको पनि चाहना, परिवारकै चाहना। र मैले तपाईँलाई सोध्न खोजेको चाहिँ, तपाईँलाई जस्तो बाबाको यो स्थान, सब चिजको माया र सद्भाव हुँदै गर्दाखेरि तपाईँलाई के कुरा चाहिँ अलिकति दुःख लाग्थ्यो या दुःख लाग्छ अहिले पनि सम्झिँदा, कुनै विगत सम्झिँदा दुःख लाग्ने त्यस्ता फलहरू छन्? छन्, विगतमा त अब हुन्छ नि, ड्याडी हरण भयो कलाकारिता क्षेत्रबाट, धेरैले खोज्नु पनि भयो ड्याडीलाई किन फेरि आएको छैन भनेर होइन। ड्याडीले कलाकारिता क्षेत्रलाई निरन्तरता पनि दिन सक्नु भएन त्यो बेलामा चाहिँ। सायद अहिले चाहिँ के लाग्छ भने त्यो बेलामा त्यस्तो ड्याडीले निरन्तरता दिने खालको माहौल भएको भए चाहिँ अहिले चाहिँ ड्याडी जुन पदमा पुग्नु भएको छ सायद पहिले नै त्यो सिर्जना हुन्थ्यो यो माहौल होइन। अनि अहिले हामी हुन्छ नि जस्तो बाबालाई अहिले बिचमा धेरैले चिन्न छोड्नु भयो होइन, बिचमा ड्याडीको जतिसुकै उस्तो नि फेम टाइप्स त्यस्तो बिचमा चाहिँ धेरैले मान्छेलाई ड्याडीले ड्याडीलाई चाहिँ बिर्सेको टाइप्सको मलाई चाहिँ त्यस्तो अभाव हुन्छ, त्यो फिल हुन्छ होइन। अनि त्यही अहिले चाहिँ खासै त्यस्तो चाहिँ अहिले चाहिँ फेरि लाग्दैन। किन तपाईँलाई त प्रश्न थाहा छ नि, के कुराले बाबा त्यसरी विचलित हुनुभएको थियो? थियो अब केही फ्यामिली टाइप्स प्रब्लम, अब त्यो खुलेरै त नभनौँ होइन, अब जे भए पनि थियो केही प्रब्लम जसलाई हुन्छ नि एउटा दुःख अत्यन्तै दुःख लाग्ने टाइप्सको। अब जे भए पनि अहिले ड्याडी त्यो सबै दुःखबाट अहिले फेरि मम्मीले हामीलाई यस्तो गरिदिनु भयो, मम्मीलाई थ्याङ्क यू फेरि पनि होइन। ड्याडीलाई फेरि अझै यो उच्च स्थानमा लिएर आउनुको लागि मम्मीको पनि धेरै योगदान छ, मम्मीले गर्दा सायद हामी बाँचेको पनि हो होइन। मम्मी नभएको भए चाहिँ हाम्रो त्यो पल पनि हुन्थेन, हामी अहिले जीवित पनि हुन्थेनौँ होला, किनभने बाबा मम्मी हाम्रो लागि अत्यन्तै इम्पोर्टेन्ट हुनुहुन्छ। त्यो बेलामा सायद मम्मी नआएको भए चाहिँ अहिले हामी यो स्थानमा पुग्दैनथ्यौँ। त्यही अहिले त खासै खुद त्यस्तो केही लाग्दैन। बिचमा विचलित पनि हुनुभयो तपाईँहरू पनि, बाबाले के भन्नुहुन्थ्यो त्यो समयमा? त्यस्तो खास बाबाले दुःख पऱ्यो भन्दैमा पनि हामीलाई त्यस्तो फिल हुन दिनु भएन कि, कहिले हामीलाई हुन्छ नि त एक्लै छोस् त्यस्तो फिल कहिले हुन दिनु भएन। बाबा हामीसँग सधैँ हुनुहुन्थ्यो, सधैँ हामीसँग खुसी नै हुनुहुन्थ्यो हाम्रो अगाडि होइन। कहिले आफ्नो आँसु देखाउनु भएन, कहिले आफ्नो दुःख देखाउनु भएन, र आज खुसी लाग्छ बाबालाई यो स्थानमा देख्दा होइन, पहिलाको दुःखहरू सम्झिँदा आज, अनि फेरि अहिले यस्तरी चेन्ज हुँदाखेरि धेरै नै खुसी लाग्छ। ओके, सङ्गीत तपाईँले चाहिँ जस्तो दिदीले भन्नुभयो नि, जुन
अवस्थाबाट बाबाको चाहिँ चिन्ता गर्नुहुन्थ्यो, तपाईँ आफैलाई त त्यति महसुस भएन होला जुन दिदीले त्यति धेरै बोक्नुभयो, तपाईँलाई चाहिँ दिदीले बोकेर हिँड्ने या होइन सँगै लिएर हिँड्ने चाहिँ कतिको गर्नुहुन्थ्यो? अब म त सानै थिएँ होइन त्यतिखेर, अब खोइ मलाई राम्ररी याद पनि छैन त्यतिखेरको कुरा होइन, अब होला बोकेर हिँड्ने तपाईँलाई त्यति याद भएन। भाइले कतिको दुःख दिन्थ्यो? त्यति दुःख दिन्थेन, चञ्चले त थिएन खासै, ठिकै थियो। चञ्चले पनि थिएन, दुःख पनि दिँदैन थियो, दुःख चाहिँ दिन्थेन अहिले, चञ्चले चाहिँ लाइक्स हुन्छ नि बच्चाहरू त्यस्तै त हो चल्ला नि, त्यस्तो चाहिँ हुन्थ्यो, तर दुःख चाहिँ यसले कहिले दिन्थ्यो। हजुर, बाबा कतै काममा गयो भने पनि साथमा चाहिँ, दुईजना नै साथमै हुन्थ्यो। ओके, सङ्गीत र रेजिनाको कुराबाट के प्रश्न हुन्छ भने, तपाईँको आगमन, मैले अघि पनि त्यही कुरा जोडेको थिएँ, तपाईँको आगमन नै जीवनको एउटा मार्ग प्रशस्त गर्ने एउटा यात्रा राजु दाईलाई भयो होइन, त्यसपछि सरगमको जन्म भयो, सरगमले चाहिँ खुसी कतिको छायो परिवारमा, सङ्गीत र रेजिना त अलरेडी परिवारमा थियो तपाईँ आउनु अगाडि नै, र त्यसपछिको सरगमको आगमन पर्छ। सर बच्चाहरू सबै आउँदा नै आगमन खुसी नै हुन्छ, झन् पहिलो बच्चा झन् खुसी नै हो होइन, बच्चाहरू सबै मेरो लक्की नै छ, मैले चाहेअनुसार बुझेअनुसार सबै मेरो बच्चाहरू लक्की नै छ, तर सरगम पाएर मात्रै होइन एउटा समयकाल जतिसम्म आफ्नो भोग्नु थियो लेख्नु थियो आफ्नो लेखन त हो होइन, त्यो समय होइन समय सरगममा होइन सबै खुसी नै छ सरगममा चाहिँ। हजुर, यो बोल्ने पनि तपाईँको लगभग तिन वर्ष अगाडिको, तिन चार वर्ष अगाडिको र आजकोमा यति फरक छ कि तपाईँ यति खारिनु भएछ यो सङ्घर्षले भन्ने कुरा पनि प्रष्ट भएको हो? सङ्घर्ष होइन, जिन्दगीमा दुःख नपरे मान्छेले बुझ्दैन होइन, हरेक कुरा ज्ञान भएर एउटा प्र्याक्टिस भएर नै आउँदो रहेछ, त्यसमा एउटा भने जिन्दगी भनेको एउटा कहानी नै हुन्छ, जिन्दगी एउटा फिल्म भन्छ एउटा कहानी त हो, त्यस्तै भएर आफूलाई अन्त्यमासम्म के लेखेको छ त्यो भोग्नु नै भोगेर नै अगाडि बढिन्छ जस्तो लाग्यो मलाई। अनि ठिकै छ, म खुसी नै छु, अब बच्चा अब मैले मेरो व्यक्तिगत मेरो बच्चा मेरो छोराछोरी मको लागि म आएँ भने पनि के अरे मैले गरेँ भने एउटा राजु परेँ एउटा देशको सिङ्गो जनताको लागि नि खुसी फर्काएँ जस्तो लाग्छ मलाई। एक समय भाउजूलाई पनि कलाकार बनाउन खोज्नु भएको दाई होइन, तपाईँले बिचमा भाउजूलाई किन त्यहाँबाट आउट गराउनु भयो कि होइन गायिका भन्न लायक छैन भाउजूको स्वर भन्नेतिर लाग्यो कि या भाउजूको चाहना नै से लागेको? यस्तो छ, कलाकारिता क्षेत्रमा रहर त सबैलाई हुन्छ, इच्छा त मेरो छोरीलाई नायिका बनाउने नै छ नि, छोरालाई नायक बनाउने नै छ, तर यी कस्तो हुन्छ भने नभएको चिजहरूलाई छर्न छ तर कस्तो भने उसको लागि पर्याप्त छ कला, मेरो लागि पर्याप्त नहोला, तर त्यो पर्याप्त भइसकेपछि अब बिस्तारै सिकाएर अब त्यो कर्म हुन्छ कि एउटा कर्मरेखा हुन्छ, त्यो कर्मरेखाले कता कता डोऱ्याउँछ थाहा हुन्छ, जस्तै कर्मरेखा फरक हुन्छ, हजुरबुवाको जस्तो कर्म मेरो बुवाको भएन, सन्तान त एउटा त्यही लहर हो नि, तर बुवाको जस्तो कर्म मेरो भएन, मेरो जस्तो कर्म छोराछोरीको नहोला, छोराछोरीको जस्तो कर्म नाता नातिको नहोला होइन, त्यस कारणले यो रेखा अन्तर्गत चल्दाखेरिमा चाहिँ कला ऊ मेरो छोराले सङ्गीतले यति राम्रो स्वर रहेछ मलाई थाहा थिएन, त्यो एउटा नसा नसामा बसेको त्यो रगतको उबाट नै होला सायद, भन्न सक्दिनँ अब निकट भविष्यमा, एउटा गीत त गाइसकेछन् श्रीमतीले गाइसकेछन्, अब त्यो कहिले आउँछ हाम्रो आलप झलक सरको उबाट हो, धेरै वर्ष भत्ति गएको, अब चाहिँ बाबु हुर्किसकेको छ श्रीमतीकै उबाट चाहिँ लाइभ रेकर्ड दुइटै उसको पनि च्यानल खोलेर बाबुको कारण पनि तपाईँहरू अलिक पछि बाबु सानै थियो त्यस कारणले पनि हो, अब चाहिँ सायद यो तिहार पछाडि एउटा ठुलो घर परिवारै जिम्मेवारीमै बोज्छु मलाई धेरै होइन बच्चाहरू पढाउने, अब सानो बाबु स्कुल जाने बेला भयो त्यस कारणले, अब सानो बाबु स्कुल जाने बेला भएपछि केही समय निक्लिएला त्यो समयले चाहिँ सदुपयोग गर्नु पर्ला भन्ने छ। भाउजू मैले अर्को कुरा जस्तो प्रसङ्गगत रूपमा गीत सङ्गीतको अलि बढी नै कुरा राजु दाईसँग पनि जोडिन्छ तपाईँसँग पनि, तपाईँले अघि भनिहाल्नुभयो बाबु जन्मिएर हुर्काउनका लागि गीत सङ्गीतलाई अलिपरि पछि हटायो भन्ने कुरा, तपाईँ आफैलाई चाहिँ गायिका बन्ने चाहना हो कि? चाहना त बाबु मैले त अझ चारजना मान्छे बसेछ नि म बसेँ होइन होइन,
गीत भनेको कस्तो नि म दाइ यहाँ चाहिँ नि एउटा के अरे हावाले नि सुन्छ भने जस्तै अलिकति बुझ्दै दाइले गाएको यहाँ घरमा प्र्याक्टिस गर्दा टिभीमा देखेको थिएँ यसरी गाउने रहेछ यस्तो यस्तो रहेछ भन्ने बुझेको मैले गीत आउँदा लाइफमा आ पनि गरेँ होइन है थाहा पनि छैन मलाई यो विषय के हो गीत भने के हो पहिला थाहा पनि थिएन होइन तर दाइको क्षेत्र नै बुझेछु है यस्तै नाटकीय क्षेत्र रहेछ गीत यही प्रसङ्गमा हाम्रो वरिष्ठ पत्रकार दाई हामी सबैको एउटा मानिएको दाई हुनुहुन्छ ऋषि धमला दाई ऋषि धमला दाईले अस्ति पशुपति जिरोमा जाने बेलामा भन्नुभएको थियो प्राइम टेलिभिजनमा राजुजी तपाईँको प्रेमिका छ कि छैन भन्नुहोस् भन्नुभयो होइन दाई प्रेम माया संसारमा प्रेमिका नभए के हुन्छ होला दाई भन्दै थिएँ मैले त्यस्तो जस्तो यो नाटकीय क्षेत्र भन्नु खोजेको अर्थ मैले बुझिसकेँ होइन जोसानी हाँस्नुपर्ने हुन्छ बोल्नुपर्ने हुन्छ खेल्नुपर्ने हुन्छ होइन प्रेम घरको प्रेम घरमा छ बाहिर देखाउने प्रेमहरू बाहिर हुन्छन् त्यस कारणले यो नाटक होइन श्रीमतीज्यू यो कस्तो हो भने नहाँसी होइन नहाँसिन होइन होइन नहाँसी नबोली मेरो फेरि बानी नै कस्तो पऱ्यो सानैबाट हाँस्ने बानी सानैबाट ठट्ट गर्ने बानी पऱ्यो नाटकीय नभनिसियो होला है किनभने यो तपस्या गरेर आएको क्षेत्र हो यो तपस्याको क्षेत्र हो भगवान्ले दिएको एउटा उपहार जो नाट्यश्वरीले दिनुभएको उपहार हामीले चाहिँ स्वीकार्नुपर्ने हुन्छ सरस्वती मादल दिएको उपहार हो यो त्यस कारणले नाटकीय भन्नु स्वाभाविक हो किन मैले समय दिन सक्दिनँ समय दिन नसक्नु अब त्यस कारणले अब सबै हर कुरा घरको चुलोदेखि लिएर चौकासम्म सबै श्रीमतीको हात हुन्छ मलाई त्यस कारणले अब मैले भन्न खोजेको अर्थ प्रेमिका प्रेममय संसारमा अब मैले घरमा दिने प्रेम होइन बाहिर श्रोता दर्शकलाई बाँड्ने प्रेम त्यो यथावतै छ त्यस कारणले नाटक नभनिसक्यो फेरि पनि दोहोऱ्याएँ कतिको फोन आउँछ भाउजू अहिले चाहिँ फोन चेक हुन्छ कि हुन्न दाइको म त चेक त मैले हेरेँ म भने नि भा म यस्तो नै छु जस्तो लाग्छ कि एउटा बुढाबुढीहरूको विश्वास मलाई सबै ठुलो कुरालाई चाहिँ विश्वास हो मान्छेमा होइन अब मैले होइन दाईको यो नाटकीय क्षेत्र भने यो क्षेत्र नबुझ्ने मान्छे भने गीत क्षेत्रमा गाउनु हो भाउजू दाईले यसरी गाएको कमेडी लेख्नु कस्तो कस्तो लेख्छन् हो रेली नै भर यस्तो गायो होला नि टुक्का भन्छ नि त यस्तो भन्दाखेरि किनकि यो क्षेत्र आफ्नो विश्वास छ नि त यो क्षेत्र अब उसको कला यो क्षेत्र नै हो उसको यो पेसा नै हो भनौँ एउटा ग्रुपले पेसा नै भयो भन्ने लाग्छ अब तपाईँ इन्टरभ्यू लिनु भन्छ नि यो क्षेत्र बुझ्नलाई घर परिवार घरबाटै बुझ्नुपर्छ भन्ने कुरा हो मेरो होइन अब आफ्नो पेसागत भयो एउटा कुरा विश्वास भयो अब म के हो भन्नु आफै चिन्नु पऱ्यो अनि घरबाट नै धेरै सपोर्ट चाहिन्छ जस्तो लाग्छ मलाई खुसी कुरा अब यहाँ दाईले दुई कुरा रोज्नु भएको छ म यो रेजिनालाई सोध्छु दाईले कहीँ कतै भन्नुभएको छ सायद इन्टरभ्यूमा पनि भन्नुभएको छ कि जस्तो छ अब रेजिना विदेश जाने कि होइन मतलब पढ्नका लागि त हो राम्रो पढ्ने विद्यार्थी भएको हिसाबले रेजिना सङ्गीत अब अलि हुर्किएको हुनाले विदेश जाने कि या तपाईँ चाहिँ बाबाले घर बनाइदियो हुन्थ्यो काठमाडौँमा म विदेश जान्न भन्ने हो तपाईँको के हो चाहना सकेसम्म त विदेश नजाने चाहना नै हो मेरो होइन सकेसम्म आफूले अब हुन्छ नि जन्मेपछि नेपालमै केही गर्ने नेपालबाटै आफ्नो नाम कमाउने त्यस्तो चाहिँ इच्छा छ मलाई विदेशको चाहिँ केही त्यस्तो छैन भनेपछि अब एक वर्षमा तपाईँहरूको काठमाडौँमै घर हुन्छ अब यो दुई थियो कि बाबाले चाहिँ के भन्नुभएको थियो भने सम्भवतः एउटा अन्तर्वार्तामै हो या मसँग अनौपचारिक रूपमा भन्नुभएको थियो कि रेजिना र सङ्गीतलाई राम्रो शिक्षाको लागि मैले त राम्रोसँग पढ्न पाइनँ पढाउनका लागि भए पनि उनीहरूको सपना पुरा गर्नका लागि भए पनि सरगमलाई पनि पढाउनका लागि भए पनि उनीहरूलाई चाहिँ एउटा राम्रो कन्ट्रीमा पढाउन पठाउँछु अनि मात्र मैले आफ्नो सपना पुरा गर्छु भन्नुभएको थियो अब त्यसो भए तपाईँहरूले बाबालाई पहिला बासको व्यवस्था गर्नु भन्नुभएको छ हो त्यो त अब भइहाल्छ नि अब त पहिले ज्ञान नभए दक्ष हुँदैन मैले सबैभन्दा कुरो मलाई पढाइ चाहियो र अनुशासन बच्चामा यो दुइटा भयो भने भोलि बच्चा के बन्छ कसो बन्छ भन्ने त अब उसले यसमा कुनमा जान्छ यो यसले कुन लय सम्बन्ध यसलाई ठिक होला यसको क्यापेसिटी कति छ भन्ने मात्रै सोच्ने क्या अहिले मैले गायक बनाउँछु नायक बनाउँछु भन्ने कुरा छैन मलाई अहिले के चाहिएको छ पढाइ सब पढाइ र अनुशासन भने कुनै क्षेत्रमा जहाँसुकै नै माई लाइफमा सुख पाउनु भनेको अनुशासन र ज्ञानले मात्रै हो विदेश जानु पऱ्यो भन्ने हो तपाईँको विदेश होइन पहिला भए पनि राम्रो जहाँ भए पनि पहिला ज्ञान हुनु पऱ्यो पढाइ चाहियो सबैभन्दा ठुलो मेन कुरा पढाइ चाहियो पढाइ चाहिएपछि अनुशासन चाहियो अनुशासन पढाइ दुइटा इम्पोर्टेन्ट छ होइन ए भएपछि भोलि उनको बच्चाको चाहेअनुसार बाबामाले अनि एउटा कर्तव्य गर्नै पर्छ उनीहरूले के गर्छन् कहाँ बाहिर जान्छन् कि नेपाली बस्छन् कि एउटा बाटो देखाउनु बाबामाको कर्तव्य हो तर बच्चाहरू मेन कुरा अलिक पढाइमै ध्यान हुनु भन्ने मेरो त्यति छ
बाबु हजुरले अघि के भनेको रे? अनि मामुले पिट्नुहुन्छ कि नचल्ने भएर? नचल्ने पिट्नुहुन्छ मामुले? मामुले पिट्न खोज्यो भने तपाईँ के भन्नुहुन्छ रे? सरी सरी मामा, सरी मामा। अघि के भनेको थियो रे? लाज किन पापा रे? लाज किन बाबा भन न। कसले सिकाएको त्यो भन्नलाई? टिकटक चलाउने मामु कि बाबा? पोल त हजुरले पो खोलिदिनु भयो। अनि बाबालाई तपाईँले चाहिँ मोबाइल खोसेर कार्टुन हेर्नुहुन्छ कि हुन्न? बाबाको फोन खोसेर कार्टुन हेर्नुहुन्छ। अनि अनि बाबाले चाहिँ बाबाले यो हुन्छ नि ठुलो ठुलो फोटोहरू लिएर आउनुहुन्छ नि, अनि हजुरले बाबालाई के भन्नुहुन्छ? कतिको खुसी हुनुहुन्छ हजुर? अब म सङ्गीतलाई गीत गाउन पनि लाउँछु। सङ्गीत मिठो गाउनुहुन्छ भन्ने कुरा राजदाईले मलाई भन्नुभएको छ। आज सङ्गीतको आवाजमा गीत पनि सुन्नेछौँ है। यो घरमा बास पाइन्छ पाइँदैन, सुत्न देऊ खान केही चाहिँदैन, हातमा रातो झोला हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला? यति राम्रो पो गाउनु हुँदो रहेछ त ल छोरा। भोइस कन्ट्रोल हुने बेला हो अब यो टिन एज पार गर्दैछन्। तपाईँको भिडियो चाहिँ केही हदसम्म सङ्गीतले थाम्ने पक्का देखियो? त्यहाँसम्मको होप चाहिँ छ। पेसा जे गरे पनि गायन चाहिँ सिकाउँछ। मैले सुनेको चाहिँ म एउटा कोठाबाट सुनिरहेको हुन्छु उसले गाएको आधुनिक गजलहरू धेरै गाएको मैले पाउँछु। पुरा सुरमा पर्फेक्ट भएर गाएको पाउँछु। सुर मैले सुर हो मलाई चाहिएको, सुर चाहिँ पर्फेक्ट लगाएकै हुन्छ उसले। त्यस कारणले म मेरो अगाडि त गाउँदैन, आजै हो गाएको होइन, भित्र उसको रुममा बसेर अनि गाइरहेको पाउँछ। त्यस कारणले गायन एउटा नसा हो। नसा पछि पछि के हुन्छ भने जब श्रोता दर्शकको आशीर्वाद थाप्न गइन्छ त्यतिखेर आफू बाध्यकारी भूमिकामा हुनपर्छ। त्यस कारणले गायनमा ठट्टा गर्ने कुरै हुन्न। अब बिस्तारै गायनभित्र एउटा छुट्टै किसिमको संस्कार हुन्छ, एकले अर्कालाई सम्मान गर्ने संस्कार हुन्छ, श्रोता दर्शकलाई पुज्ने पूजा गर्ने त्यो संस्कार हुन्छ, त्यो सबै सिकाउनु पर्ने हुन्छ। त्यस कारणले अब हेरौँ, अब एसएलसी अब दिने हो, बल्ल 15 वर्ष पुग्यो मान्छे बढेको मात्रै हो। जस अब उसको यो एसएलसी सकेपछि 11 पुगिसकेपछि चाहिँ म्युजिक क्लास पनि हाल्ने विचार गर्छु। अब तपाईँको चाहिँ व्यक्तिगत चाहना छोरा जेठो छोराले चाहिँ कलाकारै अँगालोस् भन्ने नै हो तपाईँको पनि इच्छा? त अहिले नसुने जस्तो गर्छु मैले घरमा होइन, गाउन गुनगुना गुनगुनै गर्छ छोरा नि मैले। अनि पछि त्यो बजाएर के अरे टेक्निकली हुन्छ नि, टाइमअनुसार सिक्नुपर्छ, सिक भनेर आउँछ यसलाई गीत गाउन होइन। अहिले पढाइकै भएर लकडाउन पनि भयो अनि बाबासँगले अडै मान्छन् होइन, घरमा त सिक्न कुरो अनि टाइम पनि अलिकति दिन सक्नु भयो होइन घरमा, त्यही भएर हेरौँ। बाहिरकै कलाकारहरूलाई पर्फेक्ट बनाउनु त्यो लाग्यो, बाहिरकै कलाकारहरू पर्फेक्ट बनाउन धेरै टाइम छ तर त्यही भएर लाग्छ मलाई अलिअलि यसले टाइम अब एसएलसी दियोस् होइन, त्यसपछि यो क्षेत्र समझ्छ कि झन् अलिअलि आशा लाग्छ मलाई। अब तपाईँले खेल्नुभएको म्युजिक भिडियो चाहिँ आयो पनि होइन, तपाईँले पनि हेर्नुभयो होला, मलाई चाहिँ यो फिट हो भन्ने लाग्छ कि लाग्दैन रिजिना? भनेपछि तपाईँ अब कलाकारितामा त्यति धेर देखिनुहुन्न, त्यो रहर पुरा भयो भन्ने हो? टाइम पास मात्रै हजुर, त्यही हो। यही क्षेत्रमा लाग्छु भन्ने चाहिँ मेरो मलाई त्यस्तो केही सोचेको छैन होइन, अहिले त पढाइमा नै फोकस गरिरहेको छु, यताउता केही सोचेको छैन। अब त्यही हो, अब खासै त्यति निरन्तर चाहिँ गर्दिनँ जस्तो लाग्छ। भनेको जति कलाकारिता तपाईँको लागि लगाव छ होइन, जति जुन सोच्नु भएको छ त्यो चाहिँ अलिक पछि ब्याक हुने कुरा आफ्नो ठाउँमा छ। पढाइमा चाहिँ तपाईँको के फ्याकल्टी अलिक फोकसमा छ? मेरो अलि अब अलिक हुन्छ नि यो अब अलिकति यो पार गरिसकेपछि कलाकारिता त तपाईँलाई भएन, त्यो बाहेकको के छ तपाईँको चेलो दाइ? बाबाले राम्रै खर्च गरेर पढाइदिनु भयो भने चाहिँ यो भन्छु भन्ने हुन्छ नि त होइन, के छ भन्नु त? सकेसम्म बिजनेस मेबी
ओके तपाईँले त्यो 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 चाहिँ एउटा लक्ष्य पुरा पनि हुनेछ किनभने परिवारको एउटा मुख्य सदस्य पनि हो तपाईँ, अलि जेठो पनि हुन्छ र अभिभारा हामी ले चाहिँ पहिलादेखि नै बुझेको जेठो मान्छेले अलि बढी अभिभारा पुग्नुपर्छ भनेर। सङ्गीतले आधुनिक गीत अझै मिठो गाउनुहुन्छ है, आधुनिक गीत गाउँ न त केही गीतहरू। फुल हैन काँडा काँडै बाटो हिँडौँला, सम्म हैन डाँडा डाँडै पनि चढौँला, सँग सँगै जिन्दगीको खुसी हैन आँसु आँसु पनि काटौँला, आँसु आँसु पनि काटौँला। पर्फेक्ट त आधुनिकमा देखियो होइन, आधुनिकमा देखियो। अब लक्षण देखिन्छन्, लक्षण देखिएपछि त्यसलाई चाहिँ अभिभावकले नै त्यो लक्षणलाई जुन लक्षण लिएको छ त्यो लक्षणलाई छोडिनुपर्छ, खुल्ला छोडिदिनुपर्छ। कोही मिलिट्री मनपर्छ, कोही पुलिस प्रशासन मनपर्छ, होइन कुनै विभिन्न त्यो लक्षण चाहिँ सुरुबाट देखिएको हुन्छ। त्यस कारण त्यसलाई चाहिँ जुन लक्ष्य समाज छ त्यसलाई चाहिँ फ्री छोडिदियो भने केही गर्न सक्छ, जब त्यो त्यसलाई चाहिँ बन्देज राख्यो भने त्यसले केही गर्न सक्दैन। भाउजू अब तपाईँहरू यहाँ बसेको लगभग लगभग 10-11 वर्ष कट्यो छैन, अब यहाँ बसेको काठमाडौँ बसे 5 वर्ष भयो, यहाँ बसेको घरमा बसेर चाहिँ 5 वर्ष हजुर मैले देखेँ चाहिँ 5 वर्ष भयो क्या है, 6 वर्ष लाग्यो। अलिक अलिक प्रिय लाग्दो रहेछ यो ठाउँ, हजुर यो ठाउँ चाहिँ अलिक प्रिय लाग्न थाल्यो तपाईँहरूलाई, मतलब यो ठाउँ नछोडौँ नछोडौँ भएको छैन प्रिय नै लाग्यो भनौँ कि, अब काठमाडौँ नछोडौँ। अहिले यहाँ फ्यामिलीहरू छ सब, यहाँ हर कुरा घरबेटीदेखि लिएर सबै कुरामा हामी पारिवारिक छौँ, त्यस कारणले पनि प्रिय छ। अब निकट भविष्यमै एरियामा बन्छ दाइ घर, सायद यो एरिया त छोडिन्न होला कहीँ कतै। भाउजूले कहाँ सोच्नु भएको छ, दाइले घरै किन्दै हुनुहुन्छ या आफै बनाउँदै हुनुहुन्छ? यो किने यसो सुन्न, यो किनेसी मात्रै अरे आज उद्घाटन पर्यो कमलजी आउनु पर्यो भन्छु म गेटमा ढोकामा चढ्ने बेला। यस्तो मैले त के सोच्छु भने घर एउटा चराको पनि हुन्छ होइन, बासस्थान सबैको हुन्छ, तर मलाई फेरि यस्तो कुराहरूमा म विज्ञापन गर्न मन लाग्दैन, किनकि श्रोता दर्शक दिनको भएको आशीर्वादै चाहे त्यो ओडारको बास किन्न होस्, सुखको बास होस्, चाहे त्यो रुखमुनिको बास किन्न होस्, सुखको बास होस्, खुसीको हाँसोको बास होस्, त्यहाँ आँसुको बास होइन। त्यस कारणले जिन्दगीमा यो यति छ, यो यति कमाएँ, उति गयो, त्यो त्यो जिन्दगीमा मलाई एउटा खुब मनपर्छ क्या एउटा भनाइ, जिन्दगीमा जन्मिँदा के ल्याएको थिएँ र के को आशा गर्छौ तिमी, के लानु छ र यति, तिनवटा शब्द साह्रै मनसुनी शब्द छन्। त्यस कारणले मलाई यही मनपर्छ, साधारण जिन्दगी बाँच्न पाएँ, साधारण झुप्रकै बास भए पनि हाँसी हाँसी नाच्न पाएँ, त्यही हो जिन्दगी। यहाँ महलको जिन्दगी होइन, महलको जिन्दगी त हो तर महलभित्र पनि आफू मनभित्र महल हुन पऱ्यो होइन, मनभित्र महल छ बढी पनि महल बनाउन सकिने त सबभन्दा पारिवारिक हाँसो, अन्तरात्माबाट आउने हाँसो हुनु पऱ्यो। त्यस कारण त्यसमा आत्मसन्तुष्टि, जहाँ बसे पनि आत्मसन्तुष्टिको साथ बस्ने हो, होइन सबैसँग हाई हेलो नमस्ते के छ खा, त्यति त्यति भए पुग्छ जिन्दगीमा। घाम र पानी छेक्ने ओत होइन, त्यसपछि भोकलाग्दा भोजन, साथीभाइ इष्टमित्रलाई मिठो हाँसो मिठो मुस्कान, त्यही हो जिन्दगी। जे छ परिस्थितिले आफ्नो तौरबाट लाने कुरा त छँदैछ, साधारण जिन्दगी एकदम सिम साधारण जिन्दगी जिउने मेरो इच्छा हो। तपाईँले परिवारका लागि एउटा गीत त पक्कै गाउनु पऱ्यो, हामी मैले अघि पनि भनिसकेँ लोकस्वर सम्राट पश्चात यो पहिलो अन्तर्वार्ता भएको हुनाले हाम्रो लागि अनुभवी दर्शकहरूका लागि पनि र समग्र नेपालीका लागि अलिक विशेष अन्तर अवश्य पनि मैले यो गीतहरू गाइरहनुभन्दा पनि मैले यतिखेरको मैले एउटा कुरा छुट्याएको छु, गीत त एकछिनपछि आउँछ नै नआउने कुरा भएन, मलाई आजको यो स्थानसम्म ल्याउने हो भने मेरो अग्रजहरूप्रति शेर झुकाउन चाहन्छु। जस्तै देवी प्रसाद गुरुङ सुन्दर बजार लमजुङ मेरो गुरु हुनुहुन्छ, अहिले अस्वस्थ हुनुहुन्छ, स्वास्थ्य लाभको कामना गर्दैछु। W2 धनरात्री गुरुङ सुन्दर बजार निवासी लमजुङ, इन्द्रजित गुरुङ
स्वर्गीय रामभद्र परियार उहाँहरूप्रति म जहिले पनि सम्झिरहने नाम हो। स्वर्गीय भेणीहरूकै साइला नृत्यबिन हुनुहुन्छ, उहाँसँग एकदम छ। आदरणीय दिदी बिमा कुमारी दुरा, उहाँप्रति मेरो उच्च सम्मान टुकाउन चाहन्छु। त्यस पछाडि आएर मलाई पहिलोचोटि लमजुङ सुन्दर बजारको कृषि क्याम्पसको प्राङ्गणबाट प्रथम बनाएर मेरो जजमेन गरेर मलाई पोखरसम्म पुऱ्याउनु हुने आदरणीय दाई कृष्ण गुरुङ, आदरणीय दाई कृष्ण सुधा ढुङ्गाना, गोविन्द गुरुङ दाई, उहाँहरूप्रति म जहिले पनि मेरो शिर उहाँहरूको आशीर्वाद छ। र मर्सिङदी बाङ्मय प्रतिष्ठानलाई विशेष हुन चाहन्छु, उहाँहरूको मर्सिङदी बाङ्मय प्रतिष्ठानको चाहिँ एउटा सुरुको प्लेटफर्म त्यहाँ दिएको होइन, त्यस कारणले उहाँहरूप्रति म जहिले पनि सम्झना गरिरहनेछु। र पोखराबाट आरण्य बुवा प्रजापति प्राजुली, पुस्तौने बान्द्रुगा रायमाजी, अमर बिराई गुरुङ, उहाँहरूप्रति म जहिले पनि नतमस्तक छु। र बद्री प्राजुली दाईलाई विशेष सम्मान भन्न चाहन्छु, किनकि उहाँले आफूले खाइरहेको जागिर मलाई दिनुभएको काठमाडौँमा पुकार दोरी साँझमा होइन, त्यस कारण बद्री प्राजुली दाईपट्टि म एकदम सम्मान दिन चाहन्छु। स्वर्गीय सागर बोराप्रति मेरो पहिलो गीतको पहिलो सर्जक, उहाँप्रति म जहिले पनि नतमस्तक छु। र मेरो दर्शक श्रोताहरूले त त्यसै मेरो जहिले पनि सेवा डुक्छँदैछ। र रह्यो एउटा गीत, पारिवारिक गीत होइन, पारिवारिक गीत के दिउँ त मैले अब श्रीमती अब अघि भर्खर छोराले गाएँ त्यही गीत सुहाउला जस्तो लाग्यो। यो घरमा बास पाइन्छ पाइँदैन, भोजन दिनु अरू केही चाहिँ, हातमा रातो झोला हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। हजुर केही भन्नुहुन्छ यसको उत्तर? मलाई आउँदैन खान्छ भनेर भन्न त भनिहाल्थेँ, तर फेरि भन्न शब्द मिलेन अलि त्यही भएर। एउटा सुन्दर परिवार बनाउनका लागि महिलाको भूमिका जुन निर्वाह गर्नुभएको छ, अझ भन्नुपर्दाखेरि आमाको भूमिका या श्रीमतीको भूमिका या परिवारको भूमिका निर्वाह गर्नुभएको छ, यो उच्च सम्मान छ। अब सासु ससुरा पनि सँगै राख्ने चाहिँ त्यो चाहना कतिको छ हजुरको? छ मेरो चाहना, त्यही मान्नुहुन्न यहाँ, अब आउने जाने त गर्नु नै हुन्छ होइन। आमा अब चितवनमा हुनुहुन्छ बाबा आमा, अहिले गृह जिल्लामा हुनुहुन्न, सबै चितवनतिर हुनुहुन्छ। अनि अब हेरौँ, बुढाबुढी फेरि जहाँ अब हावापानी राम्रो, जहाँ अब बोल्ने हाँस्ने ओल्लो घर पल्लो घर, अनि अब यहाँ त हिँड्ने ठाउँ के अरे डुली ठाउँ भएन, हामीसँग अब हेऱ्यो हाम्रै मुख हिँड्नु भयो, अनि बुढो नै बुढो हुनुहुन्छ, हेरौँ। इच्छा त छ ठुलो, लमजुङ मैले चाहिँ त्यो माटो त्यो स्वर्गभूमि मा झन्झन्मेँ, त्यो ठाउँलाई चाहिँ मैले छोड्ने वाला छैन। किन छैन भने म जहाँ रहे पनि मलाई मेरो नाभि गाडिएको ठाउँ, मेरो इतिहास खोज्ने त्यही गाउँमा हो, जहाँ लमजुङ जिल्लाको चिसापानी साभिक गाउँ सर्नौ चिसापानी, हाल विश्वर नगरपालिका दुई पर्छ। त्यहाँ अहिले नयाँ बास बनाएर त्यहाँ बस्ने मान्छे कोही नभएर हामीले त्यतिकै छोडेका छौँ। सायद बस्ने मान्छे अब माइला बुवा सानो बुवा को हुनुहुन्छ, उहाँलाई राखेर त्यो बास स्थानलाई चाहिँ त्यहीँ राख्ने राख्ने र आमालाई पनि, आमालाई जुन चाहिँ मनपर्छ काठमाडौँ लमजुङ, आमा बुवालाई जहाँ मनपर्छ त्यहाँ चिता नै बस्नुहुन्छ। अब भन्नु फ्यामिली छ, ठुलो फ्यामिली छ जस लमजुङमा चाहिँ म चाहिँ त्यो प्रिय भूमि पूज्य भूमिलाई चाहिँ त्यो छ महिना काठमाडौँ, छ महिना बुढेसकालमा, अहिलेको सपना होइन, त्यो बुढेसकाललाई चाहिँ छ महिना काठमाडौँ, छ महिना मेरो त्यो माटोमा बिताउने मेरो चाहना हो। हेरौँ आमालाई पनि अब सपना पुरा हुँदै गयो भने, मेरो दशक श्रोताहरूको आशीर्वाद लाग्दै गयो भने त्यो धेरै टाढा छैन, त्यो सपना पनि छिट्टै पुरा होस्। र अब जाँदा जाँदै धेरै कुरा आइहाल्यो परिवारको, तपाईँले पनि धेरै कुराहरूको विश्लेषण गर्नुभयो। अब तपाईँलाई चाहिँ अहिले तत्कालै मेरो श्रीमानको अब यी सब कुराहरूको साथ र सपोर्ट हुँदै गर्दाखेरि श्रीमानले यो चाहिँ तत्कालै मेरो लागि गर्दै हुन्थ्यो भने के त्यस्तो छ? त्यो खासै मलाई यो चाहिन्छ, यो हुनुपर्छ भन्ने मैले सोचेको छैन होइन। मैले एक कुरा अब पहिले बच्चासी भने भन्नुभयो के छ भने, मान्छेमा एउटा ऊर्जा शक्ति लिन खुसी नै हुनुपर्छ, त्यो आफसे आफ भन्छ, ढिलो चाँडो हो हेरौँ। अब अहिले नै तत्कालै चाहिन्छ भन्नु मलाई छैन होइन, एउटा स्वास्थ्य अब मेन कुरा स्वास्थ्य रहनु पऱ्यो, खुसी रहनु पऱ्यो, त्यो आवश्यक भन्छ। र घरबास भन्ने कुरो मनको खुसी भएपछि आफै भन्छ त्यसै।
हेरौँ ढिलो चाँडो हो तर बन्ने बिना मैले कमलजी यति यसरी बस्यो भने मात्रै भन्छु अहिले बन्छ बन्दैन पछि अब जाँदा जाँदै तपाईँहरूलाई केही भन्न मन छ किनकि धेरै दर्शकहरूले बाबाहरूलाई शुभकामना दिइराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ कति खुसी हुनुभयो त्यो दिन जब ड्याडीले त्यो लोकस्वर सम्राट पाउनुभयो भन्ने खबर पाउनुभयो फर्स्टमा चाहिँ मैले बिलिभ गरेको थिएन बिकज मम्मले भन्नुभएको थियो ड्याडी चाहिँ सिधै जानुभयो त्यो थाहा थिएन हाम्रो भनेको झुक्क्याएर जानुभएको थियो चार होइन चार गते मात्रै मलाई बेलुका भन्यो पाँच गते मलाई पोखरा सम्मान गर्नु भन्यो भयो त्यति केही थाहा थिएन अनि ए भन्ने कुरो भयो उहाँ पनि प्रोग्राम थियो चार गते राति आएर नाइटमा नाइटमा आउनुभयो बिहान जानुभएको पोखरा त्यति थाहा थिएन हामीलाई तर खुसी त घरको परिवार किन हुन्न र खुसी होइन यत्रोसम्म तर त्यो घरको परिवार खुसी हुँदैन यो दर्शक समयले दिएको दर्शकले झन् धेरै खुसी भयो दर्शकले दिनुभएको दर्शक खुसी नै हुनु पऱ्यो होइन खुसी भएरै दिनुभएको होला भनेको तपाईँ एकदमै जुन बाबा हो त्यो बाबा पाउनुभयो भन्ने भयो तपाईँलाई मन भने होइन तर यो गीतहरू तर सुने त अब मैले पहिलादेखि नै सुनेको होइन भन्नाले अब गाएको एकदम अनुसार अनि यो क्षेत्रको दिएको अनुसार टाइम होइन अनि अब आफैले भन्ने कुरो त होइन अलिकति म एउटा पब्लिकै हिसाबले मूल्याङ्कन गर्दा हुनुपर्ने हो हुनुभयो जस्तो धेरै खुसी लाग्छ यो भनेको पब्लिकले जुन सपोर्ट दिएको थियो त्यो चाहिँ यति बेलै हुनुपर्ने थियो भयो भन्ने तपाईँ लाग्छ मेरो आइडल चाहिँ हुनुहुन्छ एकजना स्वर्गीय झलकमान गन्धर्व स्वरको हिसाबले धेरै म उहाँको गीत कहिले पनि गाउन सकिनँ उहाँको गीत कति प्रयास गरेँ त्यो डाँफेचरी भन्ने छ एउटा त्यो तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ मैले सकिनँ त्यो गीत गाउनलाई म चाहेर पनि झलकमान गन्धर्व भन्न सक्दिनँ मतलब उहाँको त्यो स्वरको रेन्जमा म पुग्न सक्दिनँ जो कोहीले पनि तपाईँको आइडल को भन्दाखेरि एकजना त हुन्छन् नै तर तपाईँ लाखौँ दर्शकको यो यो पिँढीमा चाहिँ तपाईँ दर्शकको आइडल हजुर हजुर उहाँले मलाई त्यो आशीर्वाद दिनुभयो त्यसको लागि धन्यवाद तर मैले भन्न खोजेको तपाईँको चाहिँ स्वरको चाहिँ स्वर सम्राट मान्नुभयो भने लोकद्वारी स्वर सम्राट हुँदैन उहाँको चाहिँ त्यो माटो बोल्ने आवाज त्यो कहाँबाट टिप्नुहुन्छ त्यो थाहै हुन्न त्यस कारणले नारायण चाहिँ दाई उहाँहरू मेरो युग गाएको हुन्छ मैले उहाँहरूलाई यो युग हाँक्नुभएको लोकसङ्गीतमा पूज्य गायकहरू एकदम पूजनीय लगनीय जस्तो नारायण रायमाजीको जस्तो स्वर कमाइली भेट्छन् त उहाँमा के छ के छ म त्यो स्वरमा कसरी म वर्णन गरौँ त्यो बस्दा बस्दै पनि उहाँ बोल्दा पनि त्यो लोकलयमा आधारित भएर बोल्नुहुन्छ नारायण रायमाजी युग गायकको रूपमा सम्मानित भएको हेर्ने चाहना छ त युग लोक नारायण रायमाजी दाई हुनुभयो पुस्तम क्राय नेपन दाई हुनुभयो त्यस पछाडि आएर शम्भु राई दाईहरू हुनुभयो नन्दकृष्ण जोशी भगवान् दाहाल हुनुहुन्छ हाम्रो होइन सबै सबै हुनुहुन्छ सबै क्षेत्रमा उत्तिकै हुनुहुन्छ तर सबैलाई उत्तिकै सम्मान छ मेरो तर नारायण दाईको फेरि यो भन्नुभन्दाखेरिमा मलाई माफ गर्नुहोला कसैको मनमा चिसो पस्न सक्ला मलाई यो क्षेत्रमा सुरुमा प्लेटफर्म दिने नारायण रामेजी दाई त्यसै शम्भु राई दाईले हो होइन सम्रदायको श्रद्धा रेकर्डिङबाट मैले एल्बम निकालेँ त्यसपछि पहिलो गीत चाहिँ मैले नारायण दाईको म गाएँ यो साधारणमा होइन कि मैले मनमा सोचिरहेको हुनुपर्छ नारायण दाईको गीतहरू जस्तै दसैँ आउँदाखेरिमा यो दसैँमा म आइनँ भने निष्ठुरीले दाई मलाई नभने त्यो मलाई धुरुक्कै रुन्थेँ गाउँमा आउँदाखेरि धुरुक्कै रुन्थेँ म त्यस्ता ती सरस्वती पुत्रहरू हुनुहुन्छ त्यस कारणले उहाँहरूको चेलो आज यो स्थानमा आइपुग्दाखेरिमा आम श्रोता दर्शकले यो स्थानमा ल्याइरहँदाखेरिमा उहाँहरूप्रति म जहिले पनि आभार कुनै शब्दै छैन कि त्यो वर्णन गर्ने यो एउटा अग्रजप्रतिको सम्मान पनि भयो अब भाउजूको केही छ भन्नु सम्मान भन्दा नि अब यसमा जस्तै दर्शकलाई धेरै धेरै धन्यवाद होइन सबै दर्शकले सबै भगवान् एउटा कलाकारको दर्शक नै हो मूल्याङ्कन गर्ने होइन र मैले त अब बुझ्नु त बुझिन्छ नि होइन अब उहाँले यो क्षेत्रमा दिएको 55-56 वर्ष चाहिँ कति सालदेखि हो
56 सालदेखि उहाँ स्वरमा मात्रै होइन यदि यो क्षेत्रमा सङ्ख्यामा पनि बढी अगाडि हुनुहुन्छ होला जस्तो लाग्छ। यो एउटा अग्रजहरूले अहिले आम कलाकार जति पनि हुनुहुन्छ उहाँले पनि आफूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँलाई जस्तो अरू कलाकारहरूले पनि दाइलाई समर्थन गर्दा चाहिँ पक्का मेरो श्रीमान चाहिँ लोकस्वर सम्राटै रहेछ भन्ने थाहा होला। अब कहिले स्वरको मात्र होइन एउटा सङ्ख्या पनि यो क्षेत्र योगदान बढी दिएको दाइले होला जस्तो लाग्छ मलाई है। अब मैले भनेको होइन अब उहाँहरूलाई पनि मूल्याङ्कन आफूलाई पनि थाहा होला धेरै गाउनेमा दाइ होला जस्तो लाग्छ मलाई दाइ हुनुहुन्छ होला। यसो बुझ्दाखेरि अब मैले भन्दा नि अब अग्रज बढी हुनुहुन्छ नि त ठुलो अब पहिल्यैदेखि नै दाइसँग सहकार्य गर्दै हुनुहुन्छ उहाँले एउटा हृदयदेखि नै सम्मान गर्नुपर्छ मेरो त्यही आशा छ। हस् थ्याङ्क यू सो मच यो पूर्ण सफल परिवारका लागि यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि धन्यवाद। हजुर चाहिँ राजु दाईको आफन्त पऱ्यो कि? हजुर आफन्त म राजु दाईको साडु भाइ बोल्दैछु। हजुर म मेरो शुभ नाम ईश्वर परियार। हजुर म राजु दाईको आज यो सम्बन्ध मात्रै जोडिएर होइन म सानैदेखि मेरो बचपनैदेखिबाट मैले हृदयदेखिबाट मैले राजु दाईलाई अहिले के अरे एकदमै हृदयदेखि सम्मान गरिराखेर आइराखेको मान्छे हो म। अनि अहिले झन् हाम्रो यो नाताले पनि एकदमै राजु दाईलाई एकदमै हृदयदेखिबाटै यहीँ देख्नु पाउँदा अनि एउटा नाताले फेरि हाम्रो साडु दाई साडु भाइको नाताले एकदम नजिकै नै ल्याउँदाखेरि चाहिँ म असाध्यै खुसी छु। झन् अहिले अब यो पाइराखेको आबादी स्वर सम्राट राजु परियार दाईको असाध्यै दर्शकबिन्दहरूले यो उठाएर ल्याउनु भएको छ। उहाँहरूले ल्याउँदा ल्याएको उसमा चाहिँ म पनि उहाँको दर्शकबिन्दहरूलाई सबैलाई नमस्कार टक्राउन चाहन्छु मेरो तर्फदेखि।